श्री नारायण परम कै चरण मई भक्ति करू सर्वदा। आफ्नो वैदिक धर्म कर्म कुल को आचार पालू सदा। पुर्खा कई कुल में जन्म पनि भयो पूर्वै जन्म को गति। श्री नारायण परम कै चरण मई लागो छ हाम्रो मति। आफ्नो कर्म कमाई जो जति थियो भोग्छौँ सबैले अनि। ती कर्मै नभोगी शान्ति सुखको हुँदैन कहिल्यै पनि। पत्नी पुत्र कुटुम्ब सम्पत्तिमा चिन्तै छ रातो दिन। आयु के गरी जानु फेरि छ कता गर्दौन यो चिन्तन। आउने छ अवश्य काल बलियो भोलि कि पर्सि अहो। यसमै काम दिने छ कीर्तन गरौँ राम राम हरे राम। यो पर्थ्यो बस्नु त ब्रह्मचार्य व्रतमा सेवा गुरुको गरे। विद्या वेद परि विवेक गर्दा मिल्थे परात्मै हरे। त्यो कामै नगरी बितेछ अब त बेला पनि गई गयो। आयो मृत्यु नजिक कीर्तन गरौँ राम राम हरे राम। यो कोही दुःख पुकार गर्छु मतलो सब बन्धु बान्धवमा। मर्नै पर्छ नमरी हुनु सबले जानु छ पर्ने कहाँ। उहाँ गइकन खाने चिज कुन हो राख्यौ न अहिल्यै किन। ईश्वरकै महिमा नजानिन त गएछ हाम्रै दिन। बस्थ्यौँ शिविरमा सबै दुःख सही एक बाकर चामलमा। माता पिता र भाइ बहिनी पत्नी सब थियौँ जानै भयो नि कहाँ। सम्झन्छु दिन रात दुखी त भई भेटुन्न कहिल्यै पनि। बाह्रौँकै दिनमा सपिन्डी गर्दा भेटौँला कोही दिन अनि। संसार झुट्टो रहेछ यो पृथ्वीमै केही छैन आफ्नो भनी। भक्ति ईश्वरकै गरौँ दिन दिनै सुख होला हाम्रो अनि। नाना एक विधान तीर्थ र व्रत श्रद्धादि सत्कर्म त। पर्थ्यो गर्नु दया क्षमा अतिथिकै पालन गृहस्थी हुँदा। त्यो यादै गरिएन म बसले अहिले पछुतो भयो। आयो मृत्यु नजिक कीर्तन गरौँ राम राम हरे राम। यो पर्थ्यो ज्ञान विवेक खोजी गरनु सत्सङ्ग वेदान्तले। बाँध झै कुदी नै रहन्छ मन यो बाँधेर अज्ञानले। पर्थ्यो लानु परात्मा चिन्तनमा यो जीवन व्यर्थै गयो। आयो मृत्यु नजिक कीर्तन गरौँ राम राम हरे राम। यो संसार व्यवहार छोडी बनमै बस्ने गरी जाउँ भने। अन्नैका भर प्राण छन् कलीमा छुट्नन् भनी डर हुने। त्यसैले व्यवहारमै बसी बसी आत्मा सुधार्नु छ। यो रातो दिन नबिसाई कीर्तनै गरौँ राम राम हरे राम। यो पहिलेका ऋषिले कठोर व्रत लिई त्यागेर पत्नी सुत। लखौँ वर्ष अनेक कष्ट सहँदै गर्थे तपस्या अधिक। अहिले त कलीमा घरै बसी हुने हाम्रो ठुलो भाग्य हो। यो मौका नगुमाऊ कीर्तनै गरौँ राम राम हरे राम। यो संसारी विषय आदि बाट मनको आसक्ति मेटाउनु। लाभै होस् कि हानि होस् उसमा सुर्ता न खुसी हुनु।
यसैबाट बिना परिस सुर्ता न खुसी हुनु भित्री प्रेम गरेर सन्तोक गरौँ राम राम हरे राम यो यही हो लाभ ठुलो मनुष्य जुनीको यो रत्नकै खानी हो यो चिन्तामणि हो मनोरथ दिने वैकुण्ठकै साङ्गो हो नौका हो भवसिन्धुको अमृत हो संसार ब्रह्माण्डको यो ज्ञानलाई नछोडु भक्तजन हो राम राम हरे राम यो विषय लिनु कर्तव्य हाम्रो छ यो भित्री प्रेम गरेर सन्तोक गरौँ राम राम हरे राम यो जस्तो बोली पनि छँदैछ मुखमै राम राम सधैँ बोलनु त्यो आफ्नै अधिकारमा छ कहीँ गई पर्दैन भेसाउनु त्यसैबाट बिना परिश्रम ठुलो कल्याण आफ्नै छ यो मौका नगुमाऊ कीर्तन गरौँ राम राम हरे राम यो यति भन्दै म मेरा छोरालाई मेरा नन्द गौतम मेरो भाइको छोरालाई म एउटा यति ज्ञान मेरो भनेका मेरो मुखबाट मैले वाणी गरेका सुनिदिनु भनेर अनुरोध गर्दछु लाग भए गुणगान गाउँ अलग भए माफ पाऊँ सदा बसत वैकुण्ठम सदा दर्शन केशव सदा प्राप्ति देवलोके सदा देवी सधैँ सुखी मेरा मैले दिएको आशिक हातमै लिनु जन्म जन्म वैकुण्ठमा बाहे गई बास लिनु यति भन्दै म जानी नजानी मेरा बन्धु वर्गादी मेरा छोरा छोरी नाति नातिना मेरो आशिक